आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ यहाँहरूलाई फलैचा इन्टरटेनमेन्टमा। म छु तपाईँहरूको मित्र कृष्ण उदासी र हामी यति बेला एउटा फरक विषयको साथमा उपस्थित भएका छौँ। हाम्रो विषय रहेको छ भारत हल्लाउने नेपाली कुस्तीबाज को हुन्। आदरणीय दर्शकवृन्द, यति बेला भारतको कुस्ती खेलको क्षेत्रमा एउटा नाम गुन्जिन थालेको छ, त्यो नाम हो देव थापा। हरेक मान्छेसँग कुनै न कुनै विषयमा केही फरक काम गर्ने रहर हुन्छ, इच्छा हुन्छ। त्यस्तै फरक काम गर्ने रहरका एकजना कुस्तीबाजको नाम हो देव थापा मगर। उनी नेपालको नवलपरासी जिल्लाका बासिन्दा हुन्। उनी लामो समयदेखि भारतमै बसोबास गर्दै आए पनि उनको घर नेपालको नवलपरासी जिल्लामै पर्छ। भारतमा थापा पहलमान, किङ अफ दङ्गाल र रियल सुल्तान जस्ता उपनामले परिचित देव थापा मगरले भारतमा आजसम्म खेलेका कुस्तीहरू मध्येमा जम्मा एउटा मात्र खेल हारेका छन्। उनले भारतका दारा सिंहका भतिजासँग खेलेको एउटा खेल हारे पनि दारा सिंहका भतिजासँगको अरू कुनै पनि खेल हारेका छैनन्। उनले उक्त खेल किन हारियो भन्ने विषयमा प्राविधिक गडबडीको कारणले हारेको प्रतिक्रिया दिएका छन्। भारतका बडे बडे मानका कुस्तीबाजहरू उनको खेल कौशलका अगाडि पाहा पछारिए झैं पछारिन्छन्। कुस्ती खेलको आफ्नै अनुशासन हुन्छ, आफ्नै नियम हुन्छ। अरू जसरी पछारे पनि पछाडी ढाडले भुइँ नछोएसम्म हार वा जितको निर्णय हुँदैन। फलाम जस्तो दरो ज्यान भएका थापा मगरलाई जतिसुकै ठूला पहलमानले पनि जित्नको लागि कुनै चमत्कार नै हुनुपर्छ। हुन त देव थापा सानो कदका छन्, झट्ट हेर्दा यिनले कसरी कुस्ती खेल्छन् जस्तो लाग्छ। तर जब उनी कुस्तीका लागि मैदानमा जान्छन्, उनको नाम गुन्जिन थाल्छ। ठुला ठुला पहलमानहरूले उनलाई पछार्छन्, थिच्छन्, मुन्ट्याउँछन्, तर केही गरे पनि उनको ढाडले भुइँ छुँदैन। जब उनको पालो आउँछ, बडे मानका कुस्तीबाजहरूलाई उनी फूलको थुगा चाहिँ हलुङ्गो गरी भुइँमा पछार्न थाल्छन्। दुई तीन ताल पछारेपछि कति कुस्तीबाजहरू त उनका अगाडि टिक्न नसकेर मैदान छोडेर भाग्छन्। अझ कतिपय कुस्तीबाजहरू त उनलाई देख्ने बित्तिकै कुस्ती खेल्ने नामले खेल मैदानको वरिपरि नै देखा पर्दैनन्। अहिले उनी भारतका विभिन्न ठाउँहरूमा हुने दङ्गल अर्थात् कुस्तीमा सहभागी हुँदै प्राय सबै प्रतियोगिताहरू जित्दै आइरहेका छन्। थापा पहलमानको नामले पुरै भारतभर चर्चामा रहेका देवको कुस्ती हेर्न लाखौंको संख्यामा भिड लाग्ने गर्छ। सानो तथा फुर्तिलो शरीर र अनुशासित खेलका कारण दर्शकहरूको रोजाइमा पर्छन् उनी र लाखौंको माया पाउँछन् र साथ पाउँछन्। भारतमा किङ अफ दङ्गल, रियल सुल्तान जस्ता उपनामले उनी परिचित छन् यति बेला। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हाम्रो सामग्री कस्तो लाग्यो आफ्नो प्रतिक्रिया राखिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछौँ। साथै यो भिडियोलाई लाइक र सेयर पनि गरिदिनु हुन अनुरोध छ। त्यस्तै भिडियोको मुन्तिर रहेको सब्सक्राइब लेखेको रातो बटनमा थिचेर सब्सक्राइब गरिदिनु हुन र छेउमा रहेको घन्टी पनि बजाइदिनु हुनका लागि विनम्र अनुरोध गर्दछौँ। हस्त, धन्यवाद, नमस्कार। शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम फलैचा इन्टरटेनमेन्ट।